दीर्घ समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. एकल उम्मेदवारी परेपछि प्रदेश पाँचमा माओवादी नेता पूर्णबहादुर सभामुखमा निर्विरोध. भोलि बस्ने प्रदेश सभाले औपचारिकता दिने, मतदान गर्नु नपर्ने. भगवान शिवको स्तुति र पूजापाठ गर्दै महाशिवरात्रि पर्व मनाइँदै सिद्ध बाबा धाम सहित रूपन्देहीका विभिन्न शिवधामहरूमा भक्तजनहरूको बिहानैदेखि भिड. र सैना महिनामा रहेको परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको नामबाट चाँदीको सिक्का बन्ने. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उही छ संस्कार. अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. ल हेर, ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, वैरायटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली. मोबाइल 9847-91-222-98074-26305. अब समाचार विस्तारमा. पाँच नम्बर प्रदेशको सभामुखमा माओवादी केन्द्रका पूर्णबहादुर घरती निर्विरोध निर्वाचित हुनु भएको छ. भोलि बस्ने प्रदेश सभाले यसलाई औपचारिकता दिनेछ. भोलिको बैठकमा प्रस्तावकले प्रस्ताव र समर्थकले समर्थन गरेपछि ज्येष्ठ सदस्यले घरतीलाई स्वतः सभामुख घोषणा गर्नुहुनेछ. सभामुखका लागि पूर्वी रुकुम प्रदेश सभा खबाट निर्वाचित घरतीको मात्रै उम्मेदवारी परेको हो. प्रदेश पाँचमा वामको बहुमत छ र दुई
प्रतिनिधि दलको सहमति अनुसार घरतीले उम्मेदवारी दिनुभएको हो। भोलिको बैठकमा ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेलले घरतीलाई सभामुख घोषणा गर्ने र शपथ ग्रहण गर्ने प्रदेश पाँचको सचिवालयले जनाएको छ। आज माओवादी केन्द्रका प्रमुख सचेतक दधिराम नेउपानेको प्रस्ताव र एमाले प्रमुख सचेतक भूमेश्वर ढकालको समर्थनमा घरतीले प्रदेश सचिवालयमा उम्मेदवारी दर्ता गराउनु भएको हो। प्रदेश नम्बर पाँचमा वाम गठबन्धनको बहुमत छ। 87 प्रदेश सभा सदस्य रहेकामा गठबन्धनसँग 61 सांसद रहेका छन्। संसदको तेस्रो शक्ति काङ्ग्रेस र अरू दलहरूले सभामुखमा उम्मेदवारी दिएनन्। घरतीले प्रदेश सभालाई व्यवस्थित मर्यादित र विवादरहित ढङ्गले सञ्चालन गर्ने बताउनु भयो। उहाँले प्रदेश पाँचलाई समृद्ध बनाउनका लागि सबै दलहरूलाई एकैसाथ लिएर अघि बढ्ने समेत बताउनु भयो। न्याय समानता र जनताका अधिकारको निम्ति चाहिँ हामी लडेका थियौँ। आम जनतालाई चाहिँ प्रशिक्षित गऱ्यौँ, उनीहरूलाई चाहिँ आन्दोलित गरायौँ र हामीले त्यसको नेतृत्व गर्ने गऱ्यौँ र आज राज्यको एउटा नीति निर्माण गर्ने तहमा हामी पुगेका छौँ र त्यो जिम्मेवारी हामी कहाँ प्राप्त भएको छ। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा एउटा सभामुखको हिसाबले एउटा सहमति सहकार्यका आधारमा सबै राजनीतिक दलका साथीहरूसँग परामर्श लिएर पाँच नम्बर प्रदेशलाई समृद्ध बनाउने, शक्ति सम्पन्न बनाउने र जनतालाई। माओवादी सशस्त्र युद्धका बेला रुकुमको जनसरकार प्रमुख हुनुभएका घरती भूमे गाउँपालिका 9 रुकुममा 2024 असार 29 जन्मनु भएको हो। वीरबहादुर र जयकाली घरतीका छोरा उहाँ 2036 सालबाट राजनीतिमा लाग्नु भएको थियो। फागुन कृष्ण चतुर्दशीका रात स्वदेश तथा विदेशमा रहेका शिवालयहरूमा रातभर जागराम रहेर भगवान् शिवको स्तुति गर्दै महाशिवरात्रि पर्व मनाइँदैछ। यसै दिनलाई शिवलाई मनपर्ने बेलपत्र, पञ्चामृत, पञ्चगव्य र श्रीखण्ड अर्पण गरेर धुनी जगाइयो पर्व मनाइन्छ। शिकारीले शिकार नपाएर बेलको रुख हल्लाउँदा बेलका पात शिवको मूर्तिमा पर्न गएको र यसको प्रार्थित गर्दै शिकारीले यसै दिन निराहार शिव स्तुति गरेपछि शिकारीले वरदान पाएको प्रसङ्ग महाशिवरात्रि पर्वसँग जोडिएको छ। छिटै प्रसन्न हुने स्वभावका आशुतोष, नीलकण्ठ, बम बम भोले, शङ्कर, शिव, शम्भु, जटाधारी लगायतका विभिन्न नाम उपनामले प्रार्थना गरिने उहाँ देवादिदेव महादेव र पशुपतिनाथका रूपमा सर्वव्यापी मानिनुहुन्छ। महोत्तरीको जलेश्वर, खोटाङको हलेसी, काठमाडौँको पशुपतिनाथ, भक्तपुरको अनन्त लिङ्गेश्वर, पाटनको कुम्भेश्वर, काठमाडौँ गोकर्णको गोकर्णेश्वर, मखनटोलको सानो पशुपति भनिने मखन महादेव, जय वाकेश्वरी, आमालकोटको खन्जेश्वर, दिल्ली बजारको वसन्तेश्वर महादेव लगायत मुलुकका सबै शिवालयमा महाशिवरात्रि धुमधाम तरिकाले मनाइँदैछ। महादेव पार्वतीको विवाह भएको दिन, ब्रह्माले पृथ्वी संहारका लागि रूप धारण गरेको दिन र समुद्र मन्थन गरेर आएको हलाहाल बीसलाई घाँटीमा अड्याएको दिनका रूपमा पनि महाशिवरात्रि मनाइन्छ। महाशिवरात्रिको अवसरमा पाल्पाका प्रसिद्ध धाम तथा शिवका मन्दिरमा मङ्गलबार बिहानैदेखि घुइँचो लागेको थियो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानको प्रसिद्ध सिद्ध बाबामा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको हो। पाल्पाका विभिन्न स्थानमा साथै छिमेकी जिल्ला रूपन्देही, नवलपरासी, कपिलवस्तुबाट पनि सिद्धबाबा धाममा पूजाआजाका लागि भक्तजनहरू आएका हुन्। महाशिवरात्रि पर्वका अवसरमा नेपालकै सबैभन्दा अग्लो महामृत्युञ्जय शिवमूर्तिमा पूजाआजा र दर्शन गर्न पाल्पाका साथै छिमेकी जिल्ला स्याङ्जा, रूपन्देही, कुल्मी, नवलपरासी, कपिलवस्तुबाट पनि भक्तजनहरूको घुइँचो लागेको हो। यस्तै बुटवल 12 नयाँ गाउँमा रहेको मुक्तिनाथ धाममा आज आरती गरिएको छ। प्रदेश प्रमुख उमाकान्त झाको उपस्थितिमा आरती गरिएको हो। सो अवसरमा धामका प्रमुख लोकानन्द स्वामी, अध्यक्ष धर्मराज आचार्य, दिल्ली आचार्य लगायतले बोल्नु भएको थियो। यता महाशिवरात्रिकै अवसरमा शिव मन्दिर युवा क्लबले मन्दिर परिसर तिलोत्तमा 17 जमुहानीमा मेला, भलिबल प्रतियोगिता, पुरस्कार वितरण र विविध सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। आज क्लबका अध्यक्ष श्याम चौधरीको अध्यक्षता र वडाध्यक्ष दानबहादुर चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा कलाकार हरूले स्थानीय र नेपाली भाषामा एकल युगल र सामूहिक नृत्यका साथै गायन, लघु नाटक र हास्य व्यङ्ग्य प्रस्तुत गरेका थिए।
विकास र समृद्धिको यात्रामा नेपालका एफएम रेडियोहरूलाई साथमा लिएर अघि बढ्न आग्रह गरिएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकोराबले सातौं विश्व रेडियो दिवसको अवसरमा बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्ने सरकारवालाहरूले यस्तो बताएका हुन्। रेडियो अभियन्ताहरूले स्थानीय तहले अब भएका रेडियोहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। शान्ति र विकासका लागि सामुदायिक रेडियो भन्ने मूल नाराका साथ आयोजना गरिएको कार्यक्रममा बोल्दै नेपाल नगरपालिका संघ प्रदेश नम्बर 5 का अध्यक्ष तथा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले स्थानीय तहले आफैले सञ्चार माध्यम सञ्चालन गर्न आवश्यक नरहेको बताउनुभयो। जनप्रतिनिधि जनताको सेवक भएकाले स्थानीय तहका लागि छुट्टै सञ्चार माध्यम आवश्यक नहुने उहाँको भनाइ छ। सुवेदीले समृद्ध समाज हुँदा टिभी हेरेर बस्ने फुर्सद नहुने भएकाले त्यतिखेर रेडियो नै नागरिकको सूचनाको सारथी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले अब फरक विशेषता भएको रेडियोलाई त्यही अनुसार सहयोग गर्ने पनि बताउनु भयो। कार्यक्रममा सामुदायिक रेडियो प्रसारक संघका अध्यक्ष सुभाष खतिवडाले स्थानीय तहलाई सामुदायिक रेडियोसँग सहकार्य गरेर सामाजिक रूपान्तरण विकास र समृद्धिमा हातेमालो गर्न आग्रह गर्नुभयो। सामुदायिक रेडियोले समाजमा रूपान्तरणका लागि महत्त्वपूर्ण काम गरेकाले स्थानीय तह आफै एफएम खोल्ने कार्यमा लाग्दा त्यसले थप समस्या सिर्जना गर्ने उहाँको भनाइ छ। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका उपमेयर जागेश्वर देवी चौधरीले सामुदायिक रेडियोले समाजमा चेतना जगाउने काम गरेको बताउनु भयो। उहाँले रेडियोहरूसँग सहकार्य गरेर समृद्धिको अभियानमा लाग्न तयार रहेको पनि बताउनु भयो। यस्तै पूर्व अध्यक्ष मोहन चापागाईले रेडियोले अब नयाँ संस्कार र परम्परा सिकाउने बताउनु भयो। उहाँले यसका लागि प्रदेश र स्थानीय तहले यस्ता अभियानमा साथ दिनुपर्ने बताउनु भयो। देशभरका रेडियोहरू समृद्धि र विकासका लागि स्थानीय सरकारसँग सहकार्य गर्न तयार रहेकाले सहयोग गर्न अनुरोध उहाँले गर्नुभयो। सामुदायिक रेडियो प्रसारक संघका संस्थापक सदस्य भरत भुषालले रेडियोको गौरवका दिनहरू कम भएको बताउँदै फरक रूपमा योजना बनाउनु पर्ने धारणा राख्नुभयो। कुनै बेला रेडियो नहुँदा नागरिकको जीवन कष्टकर हुने अवस्था भए पनि अहिले प्रविधिले त्यस्तो अवस्था नरहेको उहाँले बताउनु भयो। प्रेस स्वतन्त्रता सेनानी अर्जुन केवालीले सामुदायिक बुहारी पत्रकारिताले महिलामाथि हुने हिंसा न्यूनीकरणमा सहयोग पुर्याउने आशा गर्नुभयो। सामुदायिक रेडियो प्रसारक संघका कोषाध्यक्ष लक्ष्मण खड्काले सामुदायिक रेडियो विकासको साझेदार बन्न चाहेको बताउनु भयो। उहाँले स्थानीय तहले आफै सरकार सञ्चालन गर्न खोजेको खबर सुनेकाले त्यो व्यवहारिक नभएको पनि बताउनु भयो। उहाँले समुदायको लगानीमा चलेका सामुदायिक रेडियोहरूलाई आवश्यक सहयोग र अनुदान दिन आग्रह गर्नुभयो। त्यस्तै नेपाल पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष निरु गौतमले रेडियोको प्रभावकारिताको बारेमा छलफल गर्ने समय आएको बताउनु भयो। बुटवल उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष उज्जवल कसजुले रेडियोले उद्योगीहरूलाई उपभोक्तासँग जोड्ने काम गरेको भन्दै रेडियोलाई सरकारले सुविधा दिन नसकेको बताउनु भयो। त्यस्तै रूपन्देही उद्योग संघका अध्यक्ष गणेश प्रसाद अधिकारीले देशलाई आर्थिक समृद्धिको बाटोमा लैजानका लागि सञ्चार माध्यमले भूमिका निर्वाह गर्नुपर्ने बताउनु भयो। कार्यक्रममा रूपन्देही व्यापार संघका अध्यक्ष पदम श्रेष्ठले सामुदायिक रेडियोले समुदायको भावनालाई समेट्ने सुझाव दिनुभयो। कार्यक्रममा संघका महासचिव गोविन्द देवकोटा, रेडियो मदन पोखराका संस्थापक छपेन्द्र जोशी, प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेल, गैर सरकारी संस्था महासंघका केन्द्रीय सदस्य सुमित्रा शर्माले बोल्दै रेडियोलाई समयअनुसार अगाडि बढाउन सुझाव दिनुभएको थियो। 23 जनयुद्ध दिवसको अवसरमा नेकपा माओवादी केन्द्र सिद्धार्थनगर नगर समितिले भैरहमा शुभकामना आदान प्रदान तथा चियापान समारोह सम्पन्न गरेको छ। 23 जनयुद्धलाई सम्झिँदै नेकपा माओवादी केन्द्र 5 नम्बर प्रदेश संसदीय दलका नेता कुलप्रसाद केसी सोनामले जनयुद्ध दिवस अब माओवादीको मात्र नरहेको दावी गर्नुभयो। उहाँले जनयुद्ध माओवादीको मात्र नभई समग्र राष्ट्र र नेपाली जनताको भएको बताउनुभयो। सोनामले जनयुद्धकै जगमा देशमा संख्या लोकतान्त्रिक गणतन्त्रको स्थापना भएकाले अब यो दिवस कुनै पार्टी विशेषको नरहेको उल्लेख गर्नुभयो। 23 जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रदेश सभा सदस्य तथा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तिलक शर्मा हिमाल, माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य एवं पूर्व भूमि सुधार राज्य मन्त्री हकिकुल्ला खाँ, सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारी, नेपाली काङ्ग्रेस रूपन्देहीका जिल्ला कोषाध्यक्ष दीपक छेत्री न्यौपाने लगायतले बोल्दै जनयुद्धको मूल मर्म अनुसार अब नेपालमा जनताको राज स्थापित गर्ने समय आएको जिकिर गर्नुभएको थियो। देश अहिले पनि सामन्तीहरूको हातमा रहेको हुँदा गरिब तहका जनताले सुशासनको अनुभूति गर्न नपाएको उहाँहरूले भनाइराख्नु भयो। यता बुटवल र शङ्करनगरमा पनि जनयुद्ध दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। चाहना पूरा हुन्छ सधै जब सिजीमै छ सबै, सिजीमै छ सबै। सिजीको अत्याधुनिक वाशिङ मशीन, माइक्रोवेभ ओभन, ग्यास गीजर, रूम ग्यास हिटर, हेलोजन हिटर, हटपट,
एयर कन्डिसनर, वाटर डिस्पेन्सर, इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरु कुनै जब सिजीमै छ सबै। सिजी इन्स्पायरिङ लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। एकल उम्मेदवारी परेपछि प्रदेश पाँचमा माओवादी नेता पूर्णबहादुर सभामुखमा निर्विरोध। भोलि बस्ने प्रदेश सभाले औपचारिकता दिने, मतदान गर्नु नपर्ने। भगवान शिवको स्तुति र पूजापाठ गर्दै महाशिवरात्रि पर्व मनाएको सिद्ध बाबा धामसहित रूपन्देहीका विभिन्न शिवधामहरूमा भक्तजनहरूको बिहानैदेखि भयो। र सैना महिनामा रहेको परुहा परमेश्वर शिव ज्योतिर्लिङ बोलबम धामको नामबाट चाँदीको सिक्का बन्ने। अब बाँकी समाचार। डासुराज पोखरेलको नेतृत्वमा नवलपुर उद्योग वाणिज्य संघको नयाँ नेतृत्व सर्वसम्मत निर्वाचित भएको छ। यसअघि सर्वसम्मत भइसकेको भए पनि मंगलबार आधिकारिक रूपमा घोषणा भएको हो। यसैबीच मंगलबार नवलपुर उद्योग संघको हलमा सर्वसम्मत निर्वाचित नयाँ पदाधिकारीहरूलाई शपथ ग्रहण गराइएको छ। निर्वाचित अधिकृत तथा अधिवक्ता चेतनारायण भुसालले निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। नवलपुर उद्योग वाणिज्य संघको नयाँ नेतृत्वमा डासुराज पोखरेल सहित 31 सदस्य नयाँ कार्य समिति सर्वसम्मत निर्वाचित भएको छ। जसको वरिष्ठ उपाध्यक्षमा पुष्प पाण्डे, उद्योग उपाध्यक्षमा हरिश्चन्द्र पोखरेल, वाणिज्य उपाध्यक्षमा गोविन्द बहादुर छेत्री, महासचिवमा वैकुण्ठ प्रसाद अरियाल, सचिवमा हरिप्रसाद वेदी, कोषाध्यक्षमा केशवराज भट्टराई सर्वसम्मत निर्वाचित हुनुभयो। त्यस्तै सदस्यहरूमा नवराज सुवेदी, राजेन्द्र प्रसाद पाण्डे, लाल प्रसाद बराल, मणिप्रसाद गुरुङ, पदमबहादुर खत्री, नारायण प्रसाद नेउपाने, दीपक प्रसाद पौडेल, गंगाराम पौडेल, युवराज बस्याल, बुद्धिसागर पोखरेल, भेषबहादुर अधिकारी, नन्दलाल रिमाल, हेमशंकर देवकोटा र खगेश्वरा लामिछाने निर्वाचित हुनुभएको छ। यस्तै प्रदेश सदस्यहरूमा पूर्णप्रसाद निउरे, गणेश पाण्डे, घनीराम गुरौं र कृष्णप्रसाद काफले सर्वसम्मत निर्वाचित हुनुभयो। लेखा समितितर्फको संयोजकमा महेन्द्र भण्डारी र सदस्यहरूमा विष्णुमाया पोखरेल, तुलसी गेवाली, मेदनीलाल पाण्डे र दुर्गा ढुङ्गाना गरी 5 सदस्यीय लेखा समिति पनि सर्वसम्मत निर्वाचित भएको छ। अब जनबोली। जनबोलीमा हामीले शिवरात्रि पर्वको महिमा के छ भनेर श्रद्धालुहरूसँग प्रश्न गरेका छौँ। फेर उहाँहरू के भन्नुहुन्छ? नेपालदेखिको ठुलो चाड हुनाले पखनदेखि चल्दै आएको रीति आउँछ। महत्त्व त शिव भगवान् उत्पत्ति भएपछि
शिवको दर्शन गरेपछि हाम्रो चाहिँ कर्म पुरा हुने आफ्नो फल प्राप्ति हुने त्यस कारण शिवको पूजा गरेलाई सतीदेवी मरेर विरक्त भएर हेर्नुभएको थियो ऋषि पत्नीहरू पछि लागेका थिए पछि लाग्दाखेरि त्यहाँ ऋषिहरूले पछाडि श्राप दियो कि त्यो लिङ्ग तिम्रो लिङ्ग देखेर यसरी तिमी मेरा स्त्री पछि पछि लागेका हुन् होइन पछि लागेका हुन् र तिम्रो लिङ्ग पतन होस् भनेर भनेपछि त्यो लिङ्ग पतन भएर ठुलो लिङ्ग भएर पैदा भयो पैदा भइसकेपछि सारा पृथ्वी ढाकेर शिवलिङ्गको उत्पत्ति भएको दिन र शिवरात्रि शिवजीहरू रात्रिमा नै उत्पत्ति भएको हुनाले शिवरात्रिलाई मनाइन्छ शिवरात्रिमा गरेका पुण्यहरूले अरू जति ठुलो धर्मतीर्थ व्रत गरे भने पनि ठुलो फल मिल्छ भगवान् शिवको जन्मदिन भएको र शिव देवादिदेव भगवान्का पनि देव भएको कारणले शिवको महिमा अपरम्पार छ त्यस कारण चाहिँ हामी शिवजीको चाहिँ स्मरण गरेर महाशिवरात्रि पर्व मनाउने गर्दछौँ र यस सिद्धबाबु धाम विकास समितिमा यस क्षेत्रका श्रद्धालु भक्तजनहरू र भारतबाट पनि श्रद्धालु भक्तजन आएर यस मन्दिरमा शिवको चाहिँ पूजा अर्चना गर्नुहुन्छ र हाम्रो व्यक्तिगत सुख र समाज र सम्पूर्ण देशकै सुखको लागि हामीले महाशिवरात्रि पर्व मनाउने गर्दछौँ यो परापूर्व कालदेखि हामीले मनाउँदै आइरहेको पर्व हो यो चाहिँ खास शिवको जन्मदिन आज त्यस कारणले हामीले यहाँ भव्य सभ्यका साथ हामीले कार्यक्रम गरिरहेका छौँ भक्तालुजनहरू यस पर्वलाई चाहिँ एकदम उत्साहका साथ आएर यहाँ के अरे मनाइदिनुहुन्छ तथापि हामीले यो हाम्रो संस्कार र संस्कृति विशेष गरी आध्यात्मप्रति हाम्रो चाहिँ चिन्तनप्रति हामी चाहिँ लाग्नुपर्छ र चाहिँ यो शिवलाई हामीले सम्झ्यौँ भने यो शिवस्वरूप हाम्रो शरीरै शिवस्वरूप हो जबसम्म शिवस्वरूप छ हाम्रो सास प्राण गइसकेपछि सब हुन्छ र त्यस कारणले हामी जीवनभरि हामी शिव भक्त हौँ र चाहिँ हाम्रो यो प्राण छन् भने शिव नै हाम्रो चाहिँ आराध्य देव हुनुहुन्छ रूपन्देहीका किसान अहिले कृषि बिमामा आकर्षित हुँदै गएका छन् सरकारले कृषि बिमालाई प्राथमिकतामा राखेपछि किसान आकर्षित बनेका हुन् गहुँ माछा आलु केरा तरकारी चैते धान लगायतका खाद्यान्न तथा तरकारी खेतीमा किसानले बिमा गर्ने सुविधा पाएको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले जनाएको छ किसानले गर्ने बिमित रकममध्ये 75% राज्यले अनुदान दिने र 25% किसानले तिर्नुपर्ने व्यवस्था समेत रहेको छ आर्थिक वर्ष 2073-74 विभिन्न खाद्यान्न बालीमा जिल्लाका 220 किसानले 3,05,00,000 बराबरको कृषि बिमा गरेका छन् रूपन्देही खाद्यान्न र तरकारीमा आत्मनिर्भर भएको जिल्ला समेत रहेको जानकारी दिँदै कृषि विकास कार्यालय रूपन्देहीले जिल्लामा 1,82,000 मेट्रिक टन खाद्यान्न आवश्यक रहेको र 2,76,000 मेट्रिक टन उत्पादन हुने गरेको जिल्ला कृषि कार्यालय रूपन्देहीका प्रमुख भोजराज सापकोटाले बताउनु भयो जिल्लामा मुख्य गरी धान गहुँ मकै कोदो र फाफर लगायतका खाद्यान्न उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीको रेकर्डमा देखिन्छ आलु र हरियो तरकारीमा समेत रूपन्देही आत्मनिर्भर रहेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीको तथ्याङ्क छ जिल्लामा 1,01,000 मेट्रिक टन तरकारी आवश्यकता रहेकामा 1,15,000 मेट्रिक टन उत्पादन हुने गरेको छ गेडागुडी र तेलहन बालीको उत्पादनले भने रूपन्देहीलाई अपुग हुने गरेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका कृषि प्रसार अधिकृत आशा भण्डारीले जानकारी दिनुभयो कृषि प्रसार अधिकृत भण्डारीले जिल्लामा कृषि पकड क्षेत्र ब्लक क्षेत्रको आधारमा कार्यक्रम अगाडि बढाइएको जानकारी गराउँदै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत किसानलाई आर्थिक अनुदान समेत उपलब्ध गराइएको बताउनु भयो जिल्लामा 53 कृषि पकड क्षेत्र र 2 कृषि ब्लक क्षेत्र रहेका छन् तरकारीमा 14 पकड क्षेत्र छन् ती अन्तर्गत केराको पकड क्षेत्र 4 आलु सिमी तोरी मकै र गहुँको 1-1 धानको 10 धानको बिउको 3 माछा 5 र च्याउ 3 पकड क्षेत्रमा उत्पादन हुने गरेको छ जिल्लाका रायपुर मानपकडी मानमटेरिया धक्तै असुरैना अमुवा खाद्यान्नको पकड क्षेत्र हुन् भने सूर्यपुरा मानपकडी बसन्तपुर लगायतका क्षेत्र तरकारीका पकड क्षेत्र र दयानगर छोटकी रामनगर अमुवा मानमटेरिया मानपकडी र धक्दै माछाको पकेट क्षेत्र रहेका छन् प्रत्येक पकेट क्षेत्रका लागि जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले 2,82,000 अनुदान दिने गरेको छ भने जिल्लामा रहेका 2 ब्लक क्षेत्रमध्ये माछा ब्लक क्षेत्रलाई रु 43,00,000 र खाद्यान्न उत्पादन हुने ब्लक क्षेत्रलाई रु 53,00,000 अनुदान सहयोग गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ
हत्याको अभियोगमा अदालतबाट दोषी ठहरिएका एकजना फरार अपराधी पक्राउ परेका छन्। पक्राउ पर्नेमा देवदह नगरपालिका वडा नम्बर 12 50 वर्षीय राधेश्याम जयसवाल कलवार रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। पक्राउ परेका कलवारले 2053 साल जेठ महिनामा सियारी गाउँपालिका 3 के चन्द्रावती थारूको हत्या गरी फरार भएका थिए। कर्तव्य ज्यान मुद्दामा 2065 साल भदौ 23 गते सर्वोच्च अदालतले कलवारलाई सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। फरार रहेका कलवारले आफ्नो वास्तविक परिचय लुकाएर भैरवामा बसोबास गर्दै आएको सूचना प्राप्त भएपछि उनलाई पक्राउ गरी अदालतमा बुझाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki, ekmatra branded store, Darcy's International Store, Rasmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-75-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शैन महिनामा रहेको परुहा परमेश्वर शिव ज्योतिर्लिङ बोलबम धामको नामबाट चाँदीको सिक्का बन्ने भएको छ। बोलबम धामको नाममा हुलाक टिकट बनिसकेकाले अब चाँदीको सिक्का बोलबम धामको नामबाट बन्ने भएको हो। धाम विकास समितिका अध्यक्ष रामु अली चौधरीले नेपाल राष्ट्रको टोली र टक्सार विभागको टोलीले धाममा आएर अवलोकन र निरीक्षण गरेको भन्दै चाँदीको सिक्का बनाउनका लागि उक्त टोली सकारात्मक रहेकाले धामको नामबाट चाँदीको सिक्का बन्ने बताउनु भयो। वार्षिक 20 लाखभन्दा बढी दर्शनार्थी धाममा आउने गरेको भन्दै अध्यक्षले राष्ट्र ब्याङ्क र टक्सार विभागको सहकार्यमा 1,000 रुपियाँको चाँदीको सिक्का बन्न लागेको बताउनु भयो। धामले निकट भविष्यमा गुरुकुल समेत सञ्चालन गर्ने तयारी गरेको छ। पूर्वाधारको विकास नहुँदा गुरुकुल सञ्चालन गर्न नसकेको भन्दै अब छुट्टै नै कक्षा 4-10 गुरुकुल स्थापना गर्न लागि मन्दिरका संस्थापक धर्मगुरु किशोर कुमार गौतमले बताउनु भयो। गुरुकुलमा वेद व्याकरण पाणिनि व्याकरणसँगै अङ्ग्रेजी नेपाली गणित र सामाजिक विषयको पनि अध्यापन गराइने उहाँले बताउनु भयो। धार्मिक पर्यटकको रूपमा विकास गर्ने लक्ष्यका साथ अगाडि बढेको धामले दीर्घकालीन र तत्काल गर्ने कामका बारेमा गुरु योजना तयार पार्न थालेको उहाँले बताउनु भयो। नेपालमा मात्र नभई विश्वमा परुहा परमेश्वर शिव ज्योतिर्लिङ बोलबम धामलाई चिनाउने भन्दै त्यसका लागि यसको बृहत्तर गुरु योजना आवश्यक रहेको उहाँले बताउनु भयो। मन्दिरमा आज शिवालयको दिनमा मात्र करिब 20,000 भन्दा बढी दर्शनार्थीहरूले मन्दिरको दर्शन गरेका छन्। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र बुटुल उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा
बुटवल मण्डपमा सुरु हुने राष्ट्रिय प्राङ्गारिक कृषि मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। छ दिनसम्म चल्ने मेला पर्सिबाट सञ्चालन हुनेछ। उक्त मेलामा प्राङ्गारिक कृषि र कृषि प्रविधिका मात्र स्टल रहनेछन्। आजसम्म 120 स्टलहरू दर्ता भएको सङ्घका वरिष्ठ उपाध्यक्ष उज्जवल कसजुले जानकारी दिनुभयो। मेला स्थलमा स्टल निर्माण, स्टेज निर्माण, गेट निर्माण, सरसफाइका कार्यक्रमहरू सकिएका छन्। माछा पोखरी खन्ने र माछा तथा च्याउका परिकार सहितको महोत्सवका केही स्टल बनाउने काम आजदेखि सुरु भएको छ। मेलाको पर्सि बिहान 10 बजे पाँच नम्बर प्रदेशका प्रमुख उमाकान्त झाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। मेलाको तयारीका क्रममा आज सङ्घका पूर्व अध्यक्ष, परामर्शदाता र विभिन्न सरकारवाला सरकारी निकायका प्रमुखहरूसँग मेला स्थलमा छलफल समेत भएको छ। यसै क्रममा सङ्घका अध्यक्ष खिमबहादुर हमालले बुटवलको पहिचान बढाउन र कृषिको व्यवसायीकरणका लागि आयोजना गरिएको मेलालाई सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्र सदस्य सुरेन्द्र श्रेष्ठ, कृषि व्यवसाय प्रवर्तन कार्यक्रम हरिहर वनका प्रमुख दिवस राज विष्ट, जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका प्रमुख भोजराज सापकोटा, बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक आनन्दमान सिंह साख्य, उद्योगी रत्नलाल अग्रवाल, लेखा परीक्षक नेत्र गेवाली, सङ्घका वाणिज्य उपाध्यक्ष हरि अरियाल, महासचिव दिनेश प्रसाद श्रेष्ठ लगायतले बोल्नु भएको थियो। अब पालो रिपोर्टको महाशिवरात्रिको धार्मिक महत्त्व बढ्दै गएको छ। सहकर्मी ध्रुवशरण ढुङ्गानाको एक रिपोर्ट। वैदिक धर्म अनुसार देवाधिदेव महादेव भगवान शिवको रात्रि हो शिवरात्रि। शिवरात्रिका दिन सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले शिव मन्दिरमा गई भगवान शिवको आराधना गर्ने गर्दछन्। देशका सबैजसो शिवालयहरूमा पूजाआजा गर्ने भक्तहरूको घुइँचो लाग्ने गर्दछ। यस दिन शिवको पूजा आराधनाले दुःख कष्ट आदि नाश हुन्छ भन्ने जनविश्वास पनि रहेको छ। शास्त्रमा चार रात्रि हुन्छन् भनिएको छ, कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि। शिवरात्रिको आराधनाले तम अज्ञान रूपी अन्धकार हट्ने बताउनुहुन्छ नयामिल दुर्गा पाञ्चायन मन्दिरका हरि ब्रह्मचारी। मान्छेका अनन्त जन्मका संस्कार हुन्छन्, ती संस्कारलाई शिवको उपासनाबाट नाश गर्न सकिन्छ। शिवको काम बनाउनु होइन, डराउनु हो। र जबसम्म व्यक्तिका नराम्रो संस्कारहरू नाश हुँदैनन् तबसम्म उसले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले शिवरात्रिको उपासनाबाट अँध्यारोलाई नै अँध्यारोले काट्नको लागि रातभरि शिवको उपासना गर्ने र त्यसपछि जीवन उज्यालोतर्फ जाने जुन ऋषि मुनिहरूको जुन दृष्टि हो त्यही दृष्टिलाई नै आत्मसात गरेर शिवरात्रि मान्ने गरिएको हो। शिवरात्रिका दिन निर्जल व्रत बसी चार प्रहर पूजा गरिन्छ भने शिवलिङ्गमा दुग्धद्वारा अभिषेक, बेलपत्र, पुष्पले पूजा गर्ने विधान पनि रहेको छ। कहीँ त भक्तहरू रातभर जागराम बसी भजन कीर्तन गर्ने पनि गर्दछन्। शास्त्रीय मान्यता अनुसार विद्या आर्जनको लागि पनि शिवको पूजा सहायक हुने मानिएको छ। यो रात्रिले संयमपूर्वक विद्या अध्ययन गर्नुपर्छ भन्ने सन्देश दिएको बताउनुहुन्छ आचार्य लेखनाथ अधिकारी। विशेष गरेर शिवरात्रि मात्रै नभएर सदा सर्वदा विद्यार्थीहरूका लागि रात्रि चाहिँ विद्या अनुभव अध्ययन गर्नु अनुभव गर्नु अत्यन्त उपयोगी हो भन्ने शिवरात्रि शब्दले बुझाएको यो पुराणहरूमा तथ्य फेला पर्दछ। जसले गर्दा शिवरात्रिको ठुलो महिमा गाइन्छ र शिवरात्रि एउटा कथा बनाएर शिवजीको उपासना समेत गरिन्छ। विद्याका अधिष्ठात्री देवता नै शिवजी भएको हुँदा जसबाट सारा विद्याहरू प्रकट भएको। रात भनेको अज्ञान तथा अन्धकारको प्रतीक हो भने शिवलाई शास्त्रहरूमा संहारका देवता भनिएको छ। सोही कारण पनि अज्ञानलाई नाश गर्न शिवको उपासना र सम्पूर्ण शारीरिक तथा बाह्य विकारको नाश गरी शान्ति पद प्राप्त हुने भएका कारण योगीहरूका लागि यो रात्रि निकै महत्त्वपूर्ण भएको बताउनुहुन्छ योगाचार्य कमल प्रसाद पौडेल। शिवरात्रिको दिन यो संसारमा, यो ब्रह्माण्डमा सबैभन्दा बढी ब्रह्माण्डीय ऊर्जा अर्थात् चेतना
जुन हामीले कस्मिक एनर्जी भन्छौँ त्यो कस्मिक एनर्जी बढी रूपमा प्रवाहित भइराखेको हुन्छ। म यो चाहन्छु त्यो दिन भजन गाउने जागरण बस्ने मात्र नहोस्, त्यो दिन यो होस् कि तपाईँभित्रको जुन कुण्डलिनी शक्ति छ, चेतनाको जुन पावर मूलाधारमा बसेको छ, त्यो चेतना ऊर्ध्वगमन गर्ने दिन बनोस्, चेतना जागोस् सबैको। शिवरात्रिले सबैको अन्धकार र अज्ञानको नाश गर्दै विवेकको उदय गर्न सहायक बनोस्। बुद्ध टिभीका लागि ध्रुव शरण ढुङ्गाना बुटवल। उखु तौलमा ठगी गरेका 3 उखु काँटालाई जिल्ला प्रशासन कार्यालय नवलप्रासीले सिज गरेको छ। किसानहरूको एक ट्रले उखु तौलमा करिब 2 क्विन्टलसम्म ठगी गरिरहेको गुनासो बढेपछि प्रशासनले विभिन्न ठाउँमा सञ्चालित 3 उखु काँटा सिज गरेको हो। यता उखु उत्पादक कृषक समिति नवलप्रासीले घर तौल गरी किसानहरूलाई विभिन्न मिल सञ्चालकले ठगेको प्रमाणित भएकाले किसानहरूले क्षतिपूर्ति पाउनुपर्ने माग गरेको छ। समितिले बेलाटारीमा पत्रकार सम्मेलन गरी नवलप्रासीमा 3 उखु मिलका काँटाहरूले घर तौल गरेको प्रमाणित भए सिज भएको जनाएको हो। सिज हुनेमा इन्दिरा सुगर मिल, गङ्गापुर र प्रतापपुर गाउँपालिका वडा नम्बर 5 बैदौलीको धर्मालीमा सञ्चालन गरिएका 2 काँटाहरू रहेका छन्। सिज गरिएको काँटाहरूमध्ये इन्दिरा सुगर मिलको 20 टन तौल गर्ने काँटा सिज भएको हो भने अर्को काँटामा ठगिन भएको पाइएपछि उक्त काँटा सञ्चालनमा रहेको छ। ती काँटाहरूलाई माघ 25 गते प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरको निर्देशनमा जिल्ला स्तरीय अनुगमन टोलीले सिज गरेको हो। अहिले ती काँटाहरूलाई राजनीतिक प्रभाव बिना कुनै कारवाही पुनः सञ्चालन गर्न अनुमति दिने चलखेल भइरहेको समितिका अध्यक्ष उमेश यादवले बताउनु भयो। ती काँटाहरूले दिनभरिमा 3-5 क्विन्टलसम्म ठगी गरिरहेको आरोप छ। ठगिएका किसानहरूलाई राजनैतिक प्रभावमा बिना कुनै क्षतिपूर्ति दिई सिज भएका काँटाहरू सञ्चालनमा आए पीडित किसानहरू र समितिको नेतृत्वमा सशक्त आन्दोलन गर्ने उख उत्पादक कृषि समितिले चेतावनी दिएको छ। उखतौलमा ठगिएका किसानहरूलाई दोब्बर क्षतिपूर्ति दिनुपर्ने र ठगी कार्यमा संलग्न मिल सञ्चालक र बिचौलियाहरूलाई ठगे मुद्दा अन्तर्गत कारवाही हुनुपर्ने समितिको माग छ। जिल्लामा अहिले करिब 75% उखु क्रसिङ भइसकेको बताइएको छ। क्रसिङ सिजन समाप्त भएपछि मात्रै अनुगमन हुने गरेको किसानहरूले दुखेसो पोखेका छन्। तर उख उत्पादक कृषि समितिले भने क्रसिङ सिजन सुरु हुनुभन्दा पहिले नै काँटाहरूको अनुगमन गर्न जिल्ला प्रशासन कार्यालय र गुणस्तर तथा नाप्तोल विभाग बुटवालाई आग्रह गर्ने गरे पनि समयमै सुनवाई नभएको आरोप लगाएको छ। त्यस्तै उख उत्पादक कृषक समिति नेपाल र नेपाल चिनी उत्पादक महासङ्घ मिल सञ्चालक बीच भएको सहमतिलाई नवलप्रासीका मिल सञ्चालकहरूले बेवास्ता गरेका छन्। उनीहरूले अधिकांश किसानहरूलाई प्रति क्विन्टल रूप 500 का दरले भुक्तानी भन्दै रकम दिने गरेका छन्। सरकारले उखुको मूल्य निर्धारण नगरे पनि उखु सञ्चालक र नेपाल उख उत्पादक कृषक समितिसँग गत वर्ष निर्धारण भएको मूल्य को रूपमा भुक्तानी गर्ने र सरकारले मूल्य निर्धारण गरे पश्चात बाँकी रकम भुक्तानी दिने सहमति भएको थियो। तराईका पूर्वी जिल्लाहरूमा 2 पक्षीय सहमति अनुरूप नै भुक्तानी भए पनि नवलप्रासीका मिल सञ्चालकहरूले किसानहरूलाई उक्त रकम नदिएको बताइएको छ। नवलप्रासीमा करिब 13,000 उखु कृषकहरू रहेको समितिको तथ्याङ्क रहेको छ। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा मङ्गलबारदेखि नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता सुरु भएको छ। पहिलो दिनको खेलमा बुटवल राइनोस क्रिकेट क्लब बुटवालले दीप क्रिकेट क्लब बुटवाललाई 55 रनले पराजित गर्दै विजयी बन्यो। भैरवस्थित सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको बुटवल राइनोसले निर्धारित 30 ओभरको खेलमा 160 रनको योगफल तयार गरेको थियो, जसमा क्लाज जोशीले 29, राहुल दर्लामी र राहुल भट्टराईले समान 17 रन बनाएका थिए। बलिङमा दीपका तोसिब आलम र पोषण सुविधीले 3-3 विकेट लिए। प्रतिउत्तरमा 161 रनको विजय लक्ष्यसहित मैदान उत्रिएको दीप क्रिकेट क्लबले 24 ओभरमा सबै विकेट गुमाएर 105 रन मात्र बनाउन सक्यो। उसका लागि राहुल शर्माले 23 र अमन शर्माले 22 रन बनाए पनि जितका लागि पर्याप्त भने भएन। बलिङमा खेलका म्यान अफ द म्याच समेत रहेका बुटवल राइनोसका प्रदीप बेलवासेले 4 विकेट र बल्लु आचार्यले 3 विकेट लिए। बुधबार बुटवल राइनोस र लर्ड बुद्ध क्रिकेट क्लब भैरवाबीच प्रतिस्पर्धा हुने क्रिकेट सङ्घका सचिव सञ्जय गुरुङले बताउनु भयो। प्रतियोगितामा जिल्लाका 21 क्लबको सहभागिता छ, जसमा ए डिभिजनका 8 क्लब छन् भने बी डिभिजनका 13 क्लबहरू सहभागी छन्। प्रतियोगिताको सुरुमा बी डिभिजनका 13 क्लबबीच प्रतिस्पर्धा हुनेछ। त्यसबाट उत्कृष्ट 4 टिमलाई छनौट गरी ए डिभिजनका टिममा समावेश गरी 12 टिमबीच सुपर लिगमा प्रतिस्पर्धा गराइनेछ। प्रतियोगितामा विजेता हुने क्लबले नगद रु 70,000 प्राप्त गर्नेछ भने उपविजेताका लागि नगद रु 35,000 पुरस्कार स्वरूप राखिएको छ। उत्कृष्ट खेलाडीले नगद रु 10,000, बेस्ट बलर र बेस्ट ब्याट्सम्यानले नगद रु 5,000 तथा प्रत्येक दिनको म्यान अफ द म्याचले 1,000 रुपियाँ प्राप्त गर्नेछन्। नेपाल टेलिकमले मुख्य प्रायोजक गरेको सुपर लिगमा बुम रेमिट्यान्स सह प्रायोजकको
भूमिकामा छ। प्रतियोगिता फागुन 26 गते सम्म चल्नेछ। यसअघि प्रतियोगिताको उद्घाटन गर्दै सिद्धार्थ नगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले नगरपालिकाले खेलकुदको विकास गर्ने लक्ष्यसहित खेल विज्ञ समूह निर्माण तयारी थालेको बताउनुभयो। उहाँले विभिन्न अप्ठ्याराका बावजुद क्रिकेट संघले गरेको प्रयासलाई नगरपालिकाले सहयोग गर्ने पनि बताउनुभयो। संघका अध्यक्ष प्रशान्त विक्रम मल्लले राष्ट्रिय स्तरमा यहाँका खेलाडीको ठूलो योगदान रहेको उल्लेख गर्दै सिद्धार्थ रङ्गशालालाई विलम्ब नगरी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनु पर्ने बताउनु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। एकल उम्मेदवारी परेपछि प्रदेश पाँचमा माओवादी नेता पूर्णबहादुर शुभामुखमा निर्विरोध। भोलि बस्ने प्रदेश सभाले औपचारिकता दिने, मतदान गर्नु नपर्ने। भगवान शिवको स्तुति र पूजापाठ गर्दै महाशिवरात्रि पर्व मनाइँदै सिद्ध बाबा धामसहित रूपन्देहीका विभिन्न शिवधामहरूमा भक्तजनहरूको बिहानैदेखि भिड। र सैना महिनामा रहेको परुवा परमेश्वर शिव ज्योतिर्लिङ बोलबम धामको नामबाट चाँदीको सिक्का बन्ने। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई आज दिनुहोस् नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षौदेखि भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।